देश यति बेला चुनावी माहौलमा छ। मतदाताहरू आफ्नो क्षेत्रमा जाने क्रम जारी छ, तर सडकमा बसेर व्यापार व्यवसाय गर्ने यी व्यापारीहरूलाई भने स्थानीय तहको चुनावले खासै छोएको देखिँदैन। यसै विषयमा रहेर उहाँहरूसँग छोटो कुराकानी गरौँ। जसले राम्रो काम गर्छ त्यसलाई हाल्नु पऱ्यो, खै त्यो फेरि भोट लिस्टमा का नाम पनि छैन, राम्रो कार्ड पनि छैन, त्यो बनाउनु पर्थ्यो। हजुरले बनाउनु भएको छैन? हामी आफै बनाउनु जानुपर्छ। उहाँ त भोटभन्दा अगाडि मान्छेले भन्छ कि भने, खै त्यो समाचार सुनेन अब। हजुरलाई भोट कार्ड कसरी बनाउने त्यो थाहा छैन? म त अहिलेसम्म हारे बोक्नु छैन। अब चुनावको लागि जाउँ भने बाबु खान पाइँदैन, चुनावले खान दिँदैनन् हामीलाई नेताहरूले, के गर्ने? यी दुःख नगरी बाटो नकुरी खान पाइन्न, बाटो कुर्ने भोट सोट केहीमा नहाल्ने। हजुर हजुर भोट नहाल्ने? भोट नहाल्ने हजुर म त। यस्तो बेलामा त भोट हालेर राम्रो मान्छे चुन्नु पर्ने होइन? राम्रो मान्छे त चुन्नु पर्ने, हाम्रो मतदातामा नाम राखेन छन्, उहाँको चाहिँ छ, यसको बाबाको चाहिँ, उहाँ चाहिँ जानुहुन्छ, म चाहिँ जाँदिनँ नानी। अब गरेर खानु पऱ्यो, एउटाले कमाउनु पऱ्यो, यस्तै हो बा। विशेष गरी शान्ति साथ व्यापार गरेर खान पाए हुन्छ हामीलाई, देशमा शान्ति चाहियो, हुलुङ्गा यताउता हुनु भएन, शान्त रूपले भयो भने बस त्यही नै चाहन्छु हामी। अब जाने सम्भव हिजो अस्ति भएन, अब हिजोसम्म मलाई भनेको हिजो पनि गाडी प्याक भेटेन, गाडी नै भेटेन, अनि त पार्टी गाडी लान्छ भनेर भन्यो, पार्टी गाडी आज भेटेन भेटेन, अनि हिँडेर जाने कुरा। भोट हालेर उनीहरूलाई जिताएर घर लाउ, फलाना ठाउँमा आफ्नो छोराछोरी राम्रोसँग पढाउनु लेखाउनु भनेर मलाई इच्छा भएन, त्यही भएर नगएको, पैसा पनि थिएन। हामीले जति पनि समस्याहरू सुन्यौँ ती तमाम समस्याहरू अब आउने नेतृत्वले समाधान गरिदिए आगामी निर्वाचनमा सबै मतदाताहरू सहभागी हुने थिए। न्युज गृहका लागि क्यामेरा सहकर्मी सहदीप केसीका साथमा मुना दवाडी, काठमाडौँ।